ओके दोस्रो ल्याङ्ग्वेज CSS भन्ने र फ्रन्ट एन्डको सबभन्दा इम्पोर्टेन्ट किन भनेको भन्दाखेरि मेजर रोल प्ले गरे जस्तो फिल हुन्छ, त्यो लुक आउँछ है त। अब खास गरी फन्डामेन्टली टेक्निकली भन्ने हो भने HTML को, किनकि यो भनेको डिपेन्डेन्ट हो हैन, किनकि स्ट्यान्ड अलोन CSS ले के गर्ने हैन, यो सबै इम्प्लिमेन्ट हुने भनेको HTML को जति पनि एलिमेन्ट्सहरू छ त्यसमा इम्प्लिमेन्ट हुने हो है। ओके, त्यही भएर अब यसले चाहिँ एउटा मेजर रोल किन प्ले गर्छ भन्दाखेरि हैन, कम्प्लिकेटेड तपाईको सबै तपाईको छरिएर बसेको जति पनि एलिमेन्ट्सहरू छन् HTML मा, ती सबैलाई के गरेर तपाईको राम्रोसँग अलाइन गरेर त्यसमा चाहिँ के भन्छ कलर कम्बिनेसनदेखि लिएर साइजिङको कुराहरूदेखि लिएर सबै कुराहरू के भन्छ नि एक हिसाबले डेकोरेसनको काम गर्छ। जस्तै एउटा घर त बन्यो हैन, सिम्पली एउटा नयाँ घर बनेछ, पुरै बनेछ, तर त्यो त्यसमा फिनिसिङ गरेको छैन भनेपछि, इन्टेरियर डिजाइनिङ गरेको छैन भनेपछि त राम्रो देखिन्न नि त हैन। त्यसमा चाहिँ जब फिनिसिङ गर्छौँ सबै कुराहरू कलरहरूदेखि लिएर लाइटहरूदेखि लिएर भित्र हैन, रुमभित्र सबै सामानहरू जोड्छौँ, अनि बल्ल जब फिनिसिङ भएर एउटा घर देखिन्छ नि त हैन, त्यो टक्क त्यसले चाहिँ अट्र्याक्टिभ तपाईको फिल गर्छ हैन। ओके, बेस बनाउने, एउटा वाल बनाउने, एउटा चारैतिर तपाईको त्यो बनाउने भनेको HTML भयो के अरे, त्यो सबैलाई लुक दिने हैन, एउटा फिनिसिङ चट्ट गर्दो राम्रो चाहिँ फिल दिनलाई तपाईको CSS चाहिँ युज हुन्छ है। र मेजर तपाईले साइटहरू देख्नुभयो, ठुल्ठुलो फेसबुक, एमाजोन हैन, ठुल्ठुलो साइटहरू, त्यसमा थुप्रो HTML छ। यदि त्यो HTML-बाट मात्र बनाउनु पर्ने भयो या बनाउनु पर्ने भयो, त्यो चाहिँ त्यति पोसिबल हुन्थेन हैन। कन्टेन्टहरू यताउता छरेको हुन्थ्यो, त्यत्रो लार्ज कन्टेन्टहरू छ, तपाईको साइजमा टक्क अलाइन गरेर मिलाइदिएको हुन्छ हैन, विथ द हेल्प अफ तपाईको CSS। ओके, अब अलिकति CSS स्टार्ट गर्नुभन्दा अगाडि अलिकति लर्निङ प्रोसेसको बारेमा अलिकति उ गरिदिन्छु है त। किन भन्दाखेरि अब HTML को त्यति चाहिँ हामीले लर्निङमा मात्र फोकस गरेको थिएँ, अब यहाँबाट अलिकति चेन्ज हुन्छ है। के चेन्ज हुन्छ भन्दाखेरि तीनटा प्रोसेस खास गरी मेनली चाहिँ हामीले चाहिँ अप्लाई गर्छौँ। सबभन्दा सुरुको जुन चाहिँ अहिले चलिरहेछ लाइभ सेसन हैन चाहिँ, त्यसमा चाहिँ के गर्छौँ, सिक्छौँ, र लास्टको तपाईको 10 to 15 मिनट तपाईहरुले चाहिँ सिकेको कुराहरू प्र्याक्टिस गर्नुहुन्छ है त, इम्प्लिमेन्ट गर्नुहुन्छ, केही कन्फ्युज भयो भने सोध्नुहुन्छ त्यसपछि, किनकि अब 1-2 दिनपछि भिडियोहरू पाउनुहुन्न तपाईहरुले। अनि त्यसपछि दोस्रो कुरा भनेको त्यसलाई घरमा गएर आफ्नो रुममा जहाँ होस्टेल बस्नुहुन्छ जहाँ पनि गएर प्र्याक्टिस गर्ने है। तीनटा कुरा गर्ने, तीनटा कुरा भने एउटै कुरा हो, प्र्याक्टिस प्र्याक्टिस एन्ड प्र्याक्टिस है। अल्टिमेट एउटा मात्र फर्मुला छ, तपाईले यो कुराहरू अचिभमेन्ट गर्न चाहनुहुन्छ भने प्र्याक्टिस है त, रिपिट गर्ने। कति रिपिट गर्ने इट डिपेन्ड्स, तपाईको टाइम, तपाईको डेडिकेसन, कन्सिस्टेन्सी तपाईमा भर पर्छ। जति बढी गर्नुभयो त्यति तपाईलाई हेल्प गर्ला है त। अनि त्यस प्र्याक्टिस गर्दाखेरि केही डाउट आयो भने तपाईले चाहिँ ग्रुप छँदैछ के अरे, त्यहाँ चाहिँ सेयर गर्ने। अब साथीहरूले तपाईले सेयर गर्नुभयो, अरू साथीहरूलाई आयो त्यो प्रब्लम, मैले नभन्दै मैले रिप्लाई नगर्दै भने रिप्लाई गर्दा भयो हैन, यस्तो यस्तो हो भनेर डिस्कस गर्ने, तपाईले सेयर गर्नुभयो भने तपाईको पनि नलेज बढ्छ हैन। छैन कसैले भनेपछि अल्टिमेटली मैले चाहिँ रिप्लाई दिइहाल्छु, दोस्रो कुरा है। तेस्रो कुरा भनेको गिटअप सिकिहाल्यौँ अस्ति, सामान्य बेसिक है, एडभान्स पछि सिक्छौँ, ठुल्ठुलो कन्सेप्टहरू छ। अनि त्यो गिटअप सिकिसकेको हुनाले हामीले सिम्पल अपलोड क्लोन गर्न हैन, तपाईको उ गर्न के अरे पुश गर्न हैन, त्यसमा कमिटहरू गर्ने, चेन्जेसहरू गर्ने, यी सबै कुराहरू बेसिक कुराहरू सिकिहाल्यौँ। अब के गर्ने भनेपछि तीनटा खास गरी तीनटा रेपो बनाउने, एउटा HTML को बनाइसक्नु भयो होला आई गेस, आज एउटा CSS बनाउने, ती भित्र फोल्डरहरू बनाउने है त। जस्तै आज सिकेको कुरा सेसन 1 भन्दा हुन्छ, लेसन 1 भन्दा हुन्छ, च्याप्टर 1 भन्दा जे भने एउटा फोल्डर बनाउने। अनि त्यो भित्र जस्तै आज केही कुरा सिक्यो भने त्यसलाई दुई भन्दा बढी जति सक्यो इम्प्लिमेन्टेसन, जति बढी युज केसमा तपाईले त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ त्यति राम्रो। फर इक्जाम्पल कलरको बारेमा पढ्यौँ, अब कलरलाई हरेक चिजमा कसरी प्रयोग गर्ने भन्ने 3-4वटा फाइल बनाउने भन्नाले एउटा फाइलमा एउटा किसिमको इम्प्लिमेन्टेसन हुने भयो, अर्को फाइलमा अर्को। अब एउटा कम्पलसरी एउटा त बनाउनु पर्यो आज सिकेको कुराहरू हैन, बढी प्र्याक्टिस गर्नुहुन्छ भने मल्टिपल फाइलहरू बनाएर डिफ्रेन्ट युज केसेसहरू राख्न सक्नुहुन्छ है। सेसन 1, सेसन 2, सेसन 3 भनेर फोल्डर बनाउने, अनि ती प्रत्येक इच फोल्डरभित्र तपाईको के गर्ने, डिफ्रेन्ट फाइलहरू बनाउने है। ओके,
अनि त्यो गरेर अपलोड गर्नु होला तपाईँको गिटअपमा र मैले चाहिँ डेली चेक गर्छु। अब अलिकति एउटा प्रब्लम के भयो भन्दाखेरि अब तपाईँको हरेकको युजर नेम चाहिँ मलाई थाहा भएन। अब मैले हरेकको खोज्नुभन्दा नि म चाहिँ मेरो गिटअप लिङ्क तपाईँले प्रोभाइड गर्छु एकछिनमा पछि फेसबुकमा। त्यसपछि सबैले फलो गरिदिनु होला। त्यसो गरिदियो भनेपछि मैले चाहिँ हरेक दिन तपाईँको इन्डिभिजुअल लिङ्कमा त्यो क्लिक गरिरहनु भन्दा त होइन त्यहाँ गएर सबैको चाहिँ गिटअप रेपो चाहिँ चेक गर्न सजिलो हुन्छ है त। पछि चाहिँ अब क्लास सकेपछि तपाईँको यो लेसन सकेपछि अनफ्लो गर्दा नि भयो है त, सजिलोको लागि, मलाई चाहिँ सजिलो हुनको लागि है। ल त्यसरी चाहिँ हाम्रो लर्निङ प्रोसेस चाहिँ गर्नेछौँ अनि यो प्रोसेस चाहिँ रिपिट हुनेछ है। अपलोड गरिसकेपछि अर्को दिन फेरि लाइभ गर्नेछौँ, त्यसको लास्टको क्लासको इन्डमा अलिकति इम्प्लिमेन्टेसन गर्नेछौँ 10 to 15 मिनट। अनि त्यसपछि तपाईँले गएर त्यो चाहिँ प्र्याक्टिस गर्नुहुन्छ अनि त्यसलाई चाहिँ गिटअपमा अपलोड गर्नुहुन्छ। यो प्रोसेसमा गयौँ भनेपछि होपफुली 99% चाहिँ हामी जुन चाहेको जुन एक्सपेक्टेसन हाम्रो छ त्यो चाहिँ अचिभ गर्नेको एकदमै नजिक पुग्छौँ है त। ओके ल सिएसएस भनेपछि अब मेनली मोटामोटी कुराहरू गरौँ है, यसपछि अलिकति डिटेलमा जाउँला। रोड म्यापमा कुराहरू, इज इन्डिभिजुअल कुराहरू, खास गरी के कुराहरू पढ्छौँ भन्ने कुराहरू। जस्तै मेन चिजहरू जुन चाहिँ सिएसएसले एउटा स्ट्रङ बनाउने काम गर्छ। सबभन्दा सुरुमा फ्लेक्स बक्स भन्ने छ, त्यो चाहिँ लेआउटिङको कुराहरू। त्यसले चाहिँ के गर्छ भन्दाखेरि बक्समा होइन, जस्तै यो ब्राउजर भयो, हैन। अब यहाँ चाहिँ एलिमेन्टहरू यसरी छरेर बसेको हुन्छ हैन। यस्तो नगरेर उसले के गर्छ भन्दा हरेक एलिमेन्ट, फर इक्जाम्पल एउटा एलिमेन्ट यहाँ छ, एउटा यहाँ छ, एउटा यस्तो हुन सक्ला, एउटा यस्तो हुन सक्ला हैन, यस्तो कुराहरू हैन, एउटा यहाँ हुन सक्ला। एक हिसाबले लेआउटिङ गर्ने काम गर्छ। पछि अझ डिटेलमा हेर्नेछौँ हामी फ्लेक्स बक्सको बारेमा, र वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक पनि हो सिएसएसको। सबै कुराहरू कम्प्लेक्स भन्दा कम्प्लेक्स साइडमा देख्नु भएको छ, र लेफ्ट राइट सेन्टर हैन हरेक बक्स बनाएर सानो तपाईँको डिप बनाएर त्यो सबै कुराहरू अलाइन गरेछ भनेपछि विथ द हेल्प अफ फ्लेक्स बक्स। अब यसको मिनिङ फ्लेक्स बक्सले मात्र 100% कम्पलसरी युज गरेको छ भन्ने नहोला, खास गरी 3टा कुराहरू युज गरेको हुन्छ। अब यो कोर्समा हामीले चाहिँ फ्लेक्स बक्स हामीले चाहिँ इन्क्लुड गराएको छौँ। नत्र यदि तपाईँले सुन्नुभएको होला, अलिकति सिएसएस हेर्नु भएको छ भने ग्रिड भन्ने हुन्छ, जुन चाहिँ लेटेस्ट हो तपाईँको लेआउटिङ गर्नलाई। र योभन्दा पुरानो, सबभन्दा पुरानो भने फ्लट भन्नु छ, FLOAT भन्ने है। यी 3टा तरिकाले तपाईँको लेआउटिङ गर्न सकिन्छ। सबभन्दा के भन्छ कमन हैन, वर्ल्ड वाइड नै तपाईँले कमन पाउनुभयो लेआउटिङको लागि भनेपछि फ्लेक्स बक्स युज गरेको पाउनुहुन्छ है। ग्रिड भर्खरै भने हिजो अस्ति भन्न खोजेँ हैन। यो चाहिँ मिडतिर भयो, स्टार्टिङ फ्लट भयो, फ्लटबाट पनि सकिन्छ सबै, तर एकदम कम्प्लिकेटेड हुन्छ, त्यहाँ चाहिँ विड्थसँग एकदम खेल्नुपर्ने हुन्छ त्यसमा। त्यही भएर फ्लेक्स बक्सले हामीलाई एकदमै सजिलो गरिदिन्छ। अब ग्रिड किन युज नगर्ने लेटेस्ट छ भन्ने कुराहरू हुन्छ। तपाईँको ग्रिडको धेरै फ्लेक्स बक्स नि सबै प्रपर्टिजहरू तपाईँको ब्राउजरमा के अरे सपोर्ट गर्छ भन्ने हुँदैन, यसका पनि लिमिटेसनहरू छ। तर योसँग कम्पेयर गर्दाखेरि यसका यो फ्लेक्स बक्सका जति पनि सिएसएस प्रपर्टिजहरू छ त्यो चाहिँ बढी इम्प्लिमेन्टेसन हुन्छ है, एउटा त्यो। दोस्रो कुरा भने वर्किङ कल्चर। फर इक्जाम्पल कुनै अफिसमा यदि जानुभयो हैन, त्यहाँ चाहिँ अलरेडी एउटा साइट डेभलप भएको छ, त्यसलाई चाहिँ ह्यान्डल गर्न तपाईँले जिम्मेवारी दियो भनेपछि तपाईँले मोस्ट अफ द चान्सेस के हुन्छ भन्दाखेरि त्यो चाहिँ फ्लेक्स बक्समा तपाईँको युज भएको चान्सेस हुन्छ। त्यो पनि भयो है, ट्रेन्ड पनि, वर्किङ कल्चर पनि, डेभलपरहरूसँग इन्ट्र्याक्ट गर्दा नि उनीहरूको जुन तपाईँको प्याटर्न हुन्छ फ्लेक्स बक्सको वेमा तपाईँको डालेको हुन्छ है त। पछि सिएसएस पनि हेरौँ होला यदि अलिकति टाइम छ भने, बढी छैन, कन्सेप्ट बुझ्ने हो। जस्ट तपाईँको फ्लेक्स बक्सको सिन्ट्याक्स फरक हो, यसको सिन्ट्याक्स फरक छ। कन्सेप्ट भनेको के, जस्तै मैले यो राखेँ नि त, एउटा डिप यहाँ राखेँ, एउटा यहाँ राखेँ, अनि एउटा ठुलो यहाँ बनाएँ, अनि दुईवटा सानो बनाएँ र एउटा राइटमा सबभन्दा ठुलो गरेँ। यो कन्सेप्ट हो कि हैन, अलिकति क्रिएटिभिटी तर्फ यो चाहिँ अलिकति तपाईँको पोइन्ट आउट हुन्छ। भन्न खोजेको पेजमा जति पनि एलिमेन्ट्सहरू लेआउट भएको छ तिनीहरूलाई कसरी पोजिसन गर्ने, कसरी अलाइन गर्ने, एउटा इमेजिनेसन क्या। अनि त्यो गरिसकेपछि फ्लेक्स बक्सको जुन सिएसएस प्रोपर्टिजहरू छ त्यो त जब एउटा तपाईँको सिन्ट्याक्स त हो हैन, त्यो सिन्ट्याक्स जान्ने, योले यो गर्छ भन्ने जान्ने, त्यो त ठुलो कुरा भएन। ठुलो कुरा के हो भन्दाखेरि कुन एलिमेन्ट्सहरूलाई
एलिमेन्ट्सहरूलाई कसरी राख्ने भन्ने कुराहरू ठुलो कुरा हो है। त्यो भनेको हार्ड एन्ड फास्ट रुल छैन, कतै किताबमा डिफाइन पनि भएको छैन। त्यो प्र्याक्टिस गर्दै डिफ्रेन्ट युज केसेसहरू बनाउँदै गयो भने अनि हरेकचोटि नयाँ आइडियाज नयाँ कन्सेप्टहरू आउने कुराहरू भयो है। ओके, त्यसपछि पोजिसनको कुरा गर्छौँ। नामबाट नै क्लियर छ पोजिसन भनेको यो एलिमेन्टलाई कहाँ पोजिसन गर्ने। अब झट्ट हेर्दाखेरि तपाईँको यसको र यसको अलिकति कुराहरू मिले जस्तो सिमिल्यारिटिज जस्तो हुन्छ, तर त्यो होइन, एकदमै भ्युज डिफ्रेन्स है। जस्तै कुनै एलिमेन्ट छ, यसलाई मलाई यहाँनिर पोजिसन गर्नु भयो या यसलाई यहाँ या सेन्टरमा या लेफ्टतिर है, त्यस्तो बेला हामी पोजिसन युज गर्छौँ होइन। फ्ल्याक्स बक्समा नि त्यही भइरहेछ नि त, एउटा यहाँ भन्ने कुरा हुन्छ, त्यो होइन। यो चाहिँ रिलेटिभली हुन्छ तपाईँको एक अलाइन। पोजिसन भनेको स्पेसिफिक एब्सोल्युट भन्ने कन्सेप्ट हुन्छ, हुन त पोजिसनमा पनि रिलेटिभ कन्सेप्ट हुन्छ। छुट्टा छुट्टै पर्पोजको लागि चाहिँ हामी युज गर्छौँ पोजिसन। पछि डिटेलमा अझ हेर्छौँ। ट्रान्सफर्मेसन छ जसमा 2D 3D ट्रान्सफर्मको कुराहरू आउँछ, स्केल मुभ स्क्यू भन्ने होइन। यी एलिमेन्ट्सलाई स्केल गर्छौँ, मुभ गर्छौँ, एक्स डाइरेक्सन वाइ डाइरेक्सन। अब अलिकति 3Dमा जानुभयो भने जेड डाइरेक्सन हुन्छ। अब त्यति वास्त गर्दैन फेरि, त्यो टोटली ग्राफिक एनिमेसनको पार्ट भयो। तर हल्का फुल्का एउटा नर्मल वेबसाइट बनाउँदाखेरि हल्का फुल्का तपाईँको मुभमेन्टहरू कसरी गर्छौँ एलिमेन्टमा, एनिमेसनहरू एनिमेट युज गरेर कसरी गर्छौँ भन्ने कुराहरू आउँछ। त्यसपछि तपाईँको पार्ट आयो एनिमेसन। अब यी दुईवटा अलिकति रिलेटेड छ है, एनिमेसन र ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसन भनेको कुनै तपाईँको एलिमेन्ट्सहरू छ त्यसलाई डिफ्रेन्ट तरिकाले तपाईँको ट्रान्सफर्म गर्ने। ट्रान्सफर्म भनेको एउटा साइजबाट अर्को साइजमा होइन, चाहे त्यो सानो नि हुनसक्ला इनिसियलभन्दा, चाहे त्यो इनिसियलबाट ठुलो नि हुनसक्ला होइन, त्यो चेन्जेस गर्ने। एनिमेट भनेको एउटा साइजदेखि अर्को साइजमा जाँदाखेरि जुन जाने तपाईँको के छ टाइमिङको कुराहरू छ, त्यसलाई एनिमेट गर्ने, ट्रान्जिसन गर्ने के भन्नाले। फर इक्जाम्पल एउटा यो बक्स छ, अब यो बक्सलाई मैले यो बक्स बनाएँ ट्रान्सफर्मबाट। अब योबाट यो हुँदाखेरि त तपाईँको ग्रेजुअली बनाउने कि एकदम तपाईँको फ्लिप जस्तो भन्नाले लाइट जस्तो, जस्तै लाइट बन्द गरे खुला गऱ्यो भने त एकदम विदिन तपाईँको सेकेन्ड हुन्छ, हामीले थाहा नै पाउँदैनौँ। तर जुन दीपावलीमा हामीले चाहिँ त्यो झिलिमिली तपाईँको बत्तीहरू चाहिँ हामी बाल्छौँ, त्यो त झ्याप एकदम तपाईँको विदिन बाइनरी जस्तो 0-1मा हुँदैन नि त होइन। बिस्तारै बलिरहेको हुन्छ, बिस्तारै तपाईँको के भइरहेको हुन्छ, निभिरहेको हुन्छ। त्यो भनेको तपाईँको एनिमेसन कुराहरू भयो होइन। अनदेखि अफ भइरहेछ तर मजाले ट्रान्सफर्म भइरहेछ, चेन्जेसहरू हामीले ग्रेजुअली देखिरहेछौँ भनेपछि त्यो पार्ट पऱ्यो तपाईँको एनिमेसनको है। अनि त्यसपछि मेजर हेर्छौँ रेस्पोन्सिभ। अब यो कुरा किन पछि अझ डिटेलमा हेर्छौँ, त्यो भन्न खोजेको के हो, अब अहिले त भर्खर हामीले चाहिँ HTML CSS पढ्दाखेरि डेस्कटपको लागि मात्र पढिरहेछौँ होइन। डेस्कटपको लागि मात्र, डेस्कटपको साइजको लागि बनाइरहेछौँ। भोलिको दिन जुन साइट हामीले बनायो डेस्कटपमा हामीले बनायौँ त्यसमा चाहिँ ठिक देखिरहेछ, तर त्यही साइट तपाईँको मोबाइल अथवा ट्याब्लेटबाट अथवा ठुलो लार्ज स्क्रिनमा हेर्नुभयो भने त्यो फिट हुँदैन है। त्यसको भनेको मिनिङ के हो भन्दाखेरि, रेस्पोन्सिभको भनेको मिनिङ के हो भन्दाखेरि भोलिको दिन युजर होइन, युजर भनेको जस्तै हामी facebook.com युज गर्छौँ भनेपछि फेसबुकको लागि हामी युजर भयो भन्नाले कुनै पनि साइट त्यो साइटले जति जो मान्छेहरूले युज गर्छ त्यसलाई चाहिँ युजर भन्छ, या अर्को हिसाबमा क्लाइन्ट भन्छ। पछि जाभास्क्रिप्टमा क्लाइन्ट भन्ने कन्सेप्ट पनि हेर्छौँ हामी। ओके, अनि के भयो भन्दाखेरि युजर जुनसुकै डिभाइस, जुनसुकै रेजुलेसन, जुनसुकै डाइमेन्सन भएको साइजबाट हाम्रो साइट, हाम्रो जुन डोमेन छ त्यसमा चाहिँ आउन सक्छ होइन। किन, भोलिको दिन युजर मोबाइलबाट नै आउन सक्छ, ट्याब्लेटबाट नै आउन सक्छ, डेस्कटप अथवा ल्यापटपबाट नै आउन सक्छ। भोलिको दिन 32 इन्च 64 इन्च त्यो साइजबाट नै आउन सक्छ होइन। अब एउटा साइट, एउटा ल्यापटपको साइजको आधारमा हामीले चाहिँ साइट चाहिँ बनायौँ, कम्प्लिट राम्रो नै देखिरहेछ, राम्रो छ, फिट छ, सबै कुराहरू छ। तर त्यही साइट भोलिको दिन ट्याब्लेटमा आएर फर इक्जाम्पल xyz.com हाम्रो चाहिँ डोमेन छ अरे है। अब ट्याब्लेटमा आयो, अब जुन अपियरेन्स, जुन लुक देखेको थियो त्यो चाहिँ यहाँ पुग्दैन, किन, स्पेस कम भयो नि त। अब हामीले एउटा यहाँदेखि यहाँसम्म 5वटा आइटम राखेको छौँ होइन। अब ट्याब्लेटमा त सानो आइटम छ, अब यिनीहरू 5वटा आइटम यहाँ त अटाउने भएन नि त। अटाए पनि के होला, कसरी अटायो होला, त्यहाँ चाहिँ स्ट्रिङ भएर एकदम खुम्चिएर एकदम एक आपसमा टाँसिएर। तर यहाँ चाहिँ हाम्रो त ग्याप राखेको थियौँ नि त, अब यहाँ त ग्याप राख्ने ठाउँ नै छैन। अब इभन मोबाइलमा त तपाईँको 5वटा अट्दै नै एउटा रोपमा अट्न नि नसक्ला होइन, त्यो स्पेस नै नहोला। सो यस्ता प्रब्लमहरू आउँछ हो। यो प्रब्लमलाई तपाईँको ट्याकल गर्नले हाम्रो रेस्पोन्सिभ भन्ने कन्सेप्ट पढ्छौँ। त्यो भनेको हरेक रेजुलेसनमा, अब खास गरी 4वटा रेजुलेसनहरू हामी हेर्छौँ। एकदम स्मल डिभाइस, एक्स्ट्रा स्मल भन्छ, त्यसपछि स्मल डिभाइस, त्यसपछि मिडियम डिभाइस र त्यसपछि लार्ज डिभाइस भन्ने 4वटा रेजुलेसनमा हामीले प्रायः जसो र फर्मली पनि तपाईँको इन्डस्ट्री
लेभलमा पनि युज हुन्छ। अब अहिले त एउटा नेक्स्ट रेजोल्युसन आएको छ, एक्स्ट्रा लार्ज भन्छ। एक्स्ट्रा लार्ज भनेको जुन अघि मैले कुरा गरेँ 32 इन्च 64 इन्च यस्तो कुराहरू। अब यस्तोमा प्रायः जसो कमै, एकदमै कम युजर हुन्छ। म्याक्सिमम युजर हुने भनेको तीनटा भन्दा नि 4वटा बनाउन, एकदमै एक्स्ट्रा स्मल डिभाइस, मिडियम डिभाइस र तपाईँको लार्ज डिभाइस है। ओके, अनि सबभन्दा लास्टमा के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट कम्पोनेन्टहरू बनाउँछौँ है त। यी सबै सिक्यो भने कम्पोनेन्ट भनेको के हो, यो CSS सिकिसकेपछि जस्तै न्याप बार भयो होइन, पछि कम्पोनेन्ट भन्ने कन्सेप्ट हेरौँला। यो कम्पोनेन्ट भयो, त्यसपछि लेफ्टतिर के हुन्छ तपाईँको असाइड टाइपको यस्तो हुन्छ होइन, जहाँ चाहिँ डिफ्रेन्ट तपाईँको आइटमहरू हुन्छ। यो चाहिँ स्क्रोल लेभल हुन्छ, यो एउटा कम्पोनेन्ट भयो। त्यसपछि यहाँ चाहिँ सेक्सन हुन सक्ला होइन, एउटा दुईटा। ओके, त्यसपछि यहाँ चाहिँ तपाईँको अर्को कुनै कन्टेन्ट हुन सक्ला होइन, त्यसपछि फुटर हुन सक्ला होइन, अरू कार्डहरू हुन सक्ला। यी डिफ्रेन्ट टाइप तपाईँको एउटा वेबसाइटलाई, रियल वर्ल्ड वेबसाइटलाई ब्रेक गर्ने के, स्मल पिसेसमा रिलेटेड तपाईँको स्मल पिसेसमा तपाईँको ब्रेक गर्ने। अनि त्यसपछि त्यो ब्रेक गरेको हरेक कुराहरू सिक्नेछौँ। किन हरेक पार्ट सिक्यो भने अनि बल्ल यी सबै पार्टहरू हामीले बनाउन सक्यौँ भनेपछि लास्टमा यो सबैले जोडेर हामीले चाहिँ एउटा कम्प्लिट वेबसाइट बनाउन सक्यौँ नि त होइन। न्यापबार बनाउन सक्यौँ, लेफ्टतिरको सेक्सनहरू, फुटरहरू, राइटतिरको त्यो डिभहरू, असाइडहरू होइन, बक्सहरू, कुनै कार्डहरू, बटनहरू, यस्ता कम्पोनेन्टहरू हामी सिकिसकेपछि लास्टमा ती सबै सिकेको कुरालाई एउटा लार्ज, एउटा कम्प्लिट तपाईँको पेजमा चाहिँ कन्भर्ट गर्ने हामी प्रयास गर्नेछौँ है। ल, यसरी चाहिँ मोटामोटी हामी पढ्छौँ। ओके, योमा एकैछिन पछि जाउँला, यो तल आउनुपर्ने स्लाइड माथि आछ। ओके, अलिकति टाइमलाइनमा जान्छौँ है त, स्पेसिफिक कुराहरू टपिक। अब त्यहाँ मोटामोटी भने टाइमलाइन भनेको एकपछि अर्को कसरी पढ्छौँ भन्ने कुराहरू हेर्छौँ है त। सबभन्दा सुरुमा हामी बक्स मोडल हेर्छौँ है। फर्स्ट पार्टमा बक्स मोडल भनेको यो हरेक तपाईँको पेजमा जति पनि हामीले एम्प्टी क्यानभासमा देखिरहेको हुन्छ त्यो सबै बक्सको आधारमा तपाईँको डिभाइड भएको हुन्छ, या त्यो चाहिँ त्यसरी फ्लो भएको हुन्छ होइन। बक्स पछि हेर्छौँ हामी बक्स मोडल। त्यसपछि साइजिङको कुराहरू आउँछौँ। साइजिङ भनेको जस्तै हामीले अघि अस्ति दिइरहेको थियौँ नि त, त्यो फन्टको जुन अक्षर छ होइन, ABCD जो लेटरहरू हामीले देखिरहेछौँ, त्यसको साइजिङको कुराहरू। त्यो मात्र होइन, हरेक साइजिङ, त्यो त एउटा इक्जाम्पल दिएको होइन। त्यसलाई सानो ठुलो, इमेज सानो ठुलो बनाउनु पऱ्यो। जस्तै हाइट र विड्थ एट्रिब्युटमा हामीले भ्याल्यु दिइरहेको थियौँ नि त, 200 300। अब त्यहाँ चाहिँ पिक्सल मात्र हेऱ्यौँ। अब यो साइजिङमा अरू हेर्छौँ, REM भन्ने हुन्छ, RAM, EM भन्ने हुन्छ, पर्सेन्टेज हुन्छ, VW भन्ने हुन्छ, VH भन्ने हुन्छ है। यस्ता 5-6वटा किसिमको साइजिङहरू पढ्छौँ र डिफ्रेन्ट युज केसमा डिफ्रेन्ट तपाईँको साइजिङहरू युज गर्छौँ। अनि त्यसपछि हेर्छौँ बक्स साइजिङ भन्ने। साइजिङ हेरिसकेपछि भन्नाले हरेक बक्स जुन पढ्यौँ सबभन्दा सुरुमा, त्यसको साइजिङ कसरी हुन्छ, दुईवटा तरिकाले हुन्छ। एउटा कन्टेन्ट र बर्डर बक्स भन्ने कसरी काम गर्छ र किन त्यो युज गर्छौँ भन्ने कुराहरू हेर्छौँ। त्यसपछि कलर हेर्छौँ। कलर थुप्रै किसिमले 5-6वटा तरिकाले कलरहरू दिन सकिन्छ है। अब त्यहाँ त हामीले कलर ग्रीन, कलर ब्लू होइन, प्रिडिफाइन कलर नै भन्छ, त्यो एउटा तरिका भयो। त्यो सँगसँगै अरू थुप्रै RGB, हेक्स होइन, अल्फा, हेक्सको नि अल्फा होइन, अनि त्यसपछि SSL, HSL है, यस्ता तपाईँको डिफ्रेन्ट मेथडहरू छ कलरको नै। त्यसपछि डिस्प्ले हेर्छौँ। डिस्प्ले भनेको हरेक एलिमेन्ट्सहरू, यी एलिमेन्ट्सहरू कसरी डिस्प्ले भइरहेछन् तपाईँको पेजमा। ब्लक लेभल एलिमेन्ट भन्छ, इनलाइन ब्लक भन्छ। जस्तै अस्ति नि मैले इक्जाम्पल दिएको थिएँ, H1 एलिमेन्ट हामीले सानो कन्टेन्ट लेख्यो नि, यदि अर्को H1 एलिमेन्ट त्यसको मुनितिर लेख्यो भने तपाईँको त्यसको राइटतिर स्पेस भयो भने त्यहाँ राइटतिर जाँदैन, मुनितिर जान्छ होइन। तर स्पान एलिमेन्ट अथवा बटन एलिमेन्ट लेख्नु भयो भने तपाईँको राइटतिर यदि स्पेस छ भने राइटतिर जान्छ होइन। बटन एलिमेन्टहरू यसरी लेख्यो भने बटन यहाँ पनि जान्छ, यहाँ पनि। तर H1 लेख्यो भने सानो कन्टेन्ट लेख्यो तर यहाँ यत्रो स्पेस छ, तर यसको मुनि मैले अर्को भन्नाले VS कोडमा अर्को H1 लेख्यो भने यता जाँदैन कि, त्यो यता जान्छ। किन? त्यो सबै इफेक्ट भनेको तपाईँको डिस्प्लेको, ब्लक लेभल, इनलाइन ब्लक, टेबल, फ्ल्याक्स, यस्ता कुराहरू हेर्छौँ। त्यसपछि इमेज हेर्छौँ। इमेजलाई कसरी हामीले अस्ति त हामीले जस्ट दिन मात्र सिक्यो होइन। त्यो इमेजलाई मैले अस्ति नि अलिकति कुरा गरेको थिएँ भन्नाले रेजोल्युसन नबिगारिकन, डाइमेन्सन नबिगारिकन, ठुलो सानो साइज, कभर कुनै डिपमा तपाईँको फिट गर्ने अथवा त्यो कन्टेन्टमा सबै कुराहरू ऱ्याप गर्ने, इमेजलाई कसरी एउटा कार्ड टाइपमा कसरी फिट गर्ने भन्ने कुराहरू सबै हेर्छौँ। त्यसपछि ब्याकग्राउन्ड हेर्छौँ। ब्याकग्राउन्डमा भने इमेज पनि आउन सक्छ, ब्याकग्राउन्डको कलर आउन सक्छ, ब्याकग्राउन्डको साइज आउन सक्छ, डिफ्रेन्ट कुराहरू छ ब्याकग्राउन्डमा। जस्तै कुनै एउटा यस्तो साइड देखिरहेको हुन्छ, माथि चाहिँ न्याप बार हुन्छ, त्यसपछि यहाँ क्यारोजल टाइपको हुन्छ होइन, यहाँ चाहिँ टेक्स्ट लेखेको हुन्छ,
अनि यो ब्याकग्राउन्डमा यहाँदेखि यहाँसम्म तपाईँको इमेज चाहिँ फिट गरेको हुन्छ होइन, त्यो ब्याकग्राउन्डबाट त्यो कुराहरू। अब त्यहाँ इमेज मात्र हुँदैन, ब्याकग्राउन्ड कलर हुन्छ, ब्याकग्राउन्ड छुट्टै कुराहरू हुन्छ, थुप्रै कुराहरू हुन्छ, त्यसको साइजिङको कुराहरू हुन्छ, पोजिसनको कुराहरू हुन्छ, अट्याचमेन्टको कुरा हुन्छ, थुप्रै। त्यसपछि टेबल हेर्छौँ। टेबल अस्ति हामीले एचटिएमएलमा बनाउन सिक्यौँ, एकदम सादा, एकदम तपाईँको क्लासिक टेबल बनेको थियो होइन। त्यसलाई चाहिँ राम्रो, जुन चाहिँ एचटिएमएल पढ्दा नि मैले सानो टेबल देखाएको थिएँ होइन, एउटा त्यसमा कलर युज गरेर राम्रो स्टनिङ टेबल बनेको थियो। त्यो त्यस्तो कुराहरू कसरी युज गर्छौँ, त्यसमा अझ स्पेसिङको कुराहरू युज कसरी गर्छौँ भन्ने हेर्छौँ। त्यसपछि सुडो क्लास भन्ने छ। अब यो अहिले भन्यो भने बुझिन्न, यो भनेको स्टेट हुन्छ, एउटा स्टेटबाट अर्को स्टेटमा गयो भने त्यो के गर्ने भन्ने कुराहरू। त्यसपछि सुडो एलिमेन्ट छ, यो भनेको पनि अहिले भन्यो भने त्यति क्लियर हुँदैन। एलिमेन्ट्सहरू जति पनि एलिमेन्ट्सहरू छन् तिनीहरूमा तपाईँको अरू एडिसनल तपाईँको एक हिसाबले फिचर जस्तो बनाउन होइन, त्यसले चाहिँ अरू एडिसनल तपाईँलाई हामीलाई चाहिँ सजिलो गरिदिन्छ। अब क्लासबाट आइडीबाट त्यसरी युज गर्दैन हुन्छ, तर सुडो एलिमेन्टको युज भयो भने कुनै कुनै युज केसमा हामीलाई बेटर चाहिँ तपाईँको के दिन्छ, रिजल्ट दिन्छ, आउटपुट दिन्छ होइन। त्यसपछि फ्ल्याक्स बक्स, जुन चाहिँ अघि पनि डिस्कस गरेँ, फ्ल्याक्स बक्सको बारेमा धेरै कुराहरू भनेनौँ। अब हेर्ने है त, यहाँ जस्तै एकदम यो 3टा फेज भन्ने एकदम नर्मल भयो। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि कम्प्लेक्स भन्न खोजेको अलिकति टफ भनौँ होइन। टफ इन द सेन्स तपाईँको योसँग कम्पेयर गर्दाखेरि यी कुराहरू बेसिक भयो, बुझ्दाखेरि सजिलै हुन्छ। यिनीहरूमा अलिकति बढी प्र्याक्टिस चाहिन्छ है त, कम्प्लेक्स टपिकहरू त्यसरी चाहिँ बढ्छ। अब यो फ्ल्याक्स बक्सबाट अझ तपाईँको मेजर कम्प्लेक्स भयो, एउटा फ्ल्याक्स बक्स, एउटा पोजिसन, यी दुईवटा भनेको सबभन्दा टफेस्ट पार्ट हो तपाईँको सिएसएसमा। अब हुन त कसैले ट्रान्सफर्मेसन र एनिमेसनले देला टफ, त्यो पनि टफ नै हो। त्यसमा फेरि म्याथमेटिक्सहरू, त्यो एक्स डाइरेक्सन, वाइ डाइरेक्सन, त्यो कुराहरू एडभान्स कुराहरू चाहिन्छ, त्यो पनि भयो। तर अब त्यसमा हामी बढी कन्सर्न गर्दैन, हामी चाहिँ लेआउटिङमा बढी कन्सर्न गर्छौँ है। अब पोजिसन पनि अघि भनिहालेँ। अनि त्यसपछि हेर्छौँ लिस्ट, जस्तै अर्डर लिस्टहरू हामीले पढेको थियौँ नि त, त्यसले डिफ्रेन्ट तरिकाले स्टाइलिङहरू कसरी गर्छौँ भन्ने हेर्छौँ। त्यसपछि फर्म हेर्छौँ। फर्म हामीले एकदम सिम्पल फर्म एचटिएमएलबाट एकदम क्लासिक बनेछ होइन। राम्रो फर्महरू रियल वर्ल्डमा हामीले वेबसाइटहरूमा देखिरहेको हुन्छौँ नि त, राम्रो फर्महरू। त्यसमा बक्स हेडर, बोर्डर, स्पेसिङहरू, कलर कम्बिनेसन, मार्जिन प्याडिङको कुराहरू, सबै कुराहरू यो फर्ममा आउँछ। त्यसपछि फन्ट्समा हेर्छौँ। फन्ट्समा भनेको तपाईँको जति पनि अक्षरहरू छन्, टेक्सटाइल चिजहरू, त्यसलाई तपाईँको डिफ्रेन्ट तरिकाले तपाईँको के अरे सिएसएस इम्प्लिमेन्ट गर्न सकिन्छ। त्यसको साइज, त्यसको कलर, त्यसको इन्डेन्टेसन, त्यसको लाइन हाइट, लेटरहरूको बिचको स्पेसिङ, लेटर स्पेसिङ भन्छ, वर्डहरूको बिचमा वर्ड स्पेसिङ भन्छ, लाइन हाइट भन्छ होइन, टेक्स्ट ट्रान्सफर्मेसन भन्छ, टेक्स्ट स्याडो भन्छ होइन, ती थुप्रै कुराहरू छ। त्यसपछि ट्रान्जिसनको कुराहरू आयो, अघि मैले कुरा गरेँ। त्यसपछि ट्रान्सफर्मेसनको कुराहरू आयो, जुन चाहिँ सेपहरूको कुरा गरेँ। एनिमेसन भनेको त्यो यो ट्रान्सफर्मेसन एक ठाउँबाट अर्को जुन चेन्ज भइरहेको हुन्छ, त्यसको चेन्जेस कति स्लो कति फास्ट, र त्यो स्लो फास्टमा नि डिफ्रेन्ट भेराइटीहरू राख्न सक्छौँ हामी। इज इन, इज आउट, क्युबिक, बेजियर भन्ने डिफ्रेन्ट तपाईँको छन् है त। त्यसपछि ओभरफ्लो भन्ने हेर्छौँ। ओभरफ्लो भनेको एउटा कुनै कन्टेन्टमा साइजमा हामीले कन्टेन्ट हालिरहेछौँ र त्यो कन्टेन्टभन्दा बढी भयो, ओभरफ्लो भयो भने कसरी त्यसलाई म्यानेज गर्ने भन्ने, यो पनि एकदम इम्पोर्टेन्ट चिजहरू छ। त्यसपछि मास्किङ हेर्छौँ। मास्किङ भनेको कस्तो भन्दाखेरि एउटा कुनै सर्कल बनाएँ, जस्तै यो यसमा छ, यसमा मैले एउटा सर्कल बनाएँ यस्तो है। अब यो सर्कल त यो भित्र फिट भयो, यो खास गरी फोटोसपमा देख्नु होला यस्तो कुराहरू होइन। अब यो फिट भयो, तर यो बाहिर गयो नि त, यो बाहिर मलाई चाहेको छैन। अब बाहिर नचाहे भयो, यसलाई सेन्टरमा राख्नुहोस् भन्नु होला, मलाई सेन्टरमा चाहेको छैन, मलाई यता चाहियो। अब मास्किङ भनेको के भन्दाखेरि जति भित्र देखियो यो बक्सभित्र त्यो चाहिँ देखाउने, अरू बाहिरको कुराहरू यसरी मेटाइदिने होइन। यसमा चाहिँ फर इक्जाम्पल मान्नुहोस् न, एउटा कलर कुनै भरेको छ, ब्लू कलर, यो चाहिँ खास गरी डिजाइनिङको लागि है त, आई क्याची बनाउनलाई कि कुनै पनि त्यो युआईहरू आई क्याची बनाउनलाई हामी चाहिँ युज गर्छौँ मास्किङ। थुप्रै कुराहरू यसमा पनि हेर्छौँ। त्यसपछि ग्रेडियन्ट भन्ने छ, एकदमै इम्पोर्टेन्ट। ग्रेडियन्ट भनेको के हो, जस्तै एउटा कुनैमा हामीले चाहिँ कलर हाल्यौँ कुनै बक्समा, यहाँ चाहिँ रातो हुन्छ, यहाँ चाहिँ हरियो होइन, अनि यहाँ रातोबाट हरियो हुँदै जान्छ होइन। लिनियर ग्रेडियन्ट भन्छ त्यसमा पनि डिफ्रेन्ट, लिनियर ग्रेडियन्टमा पनि डिफ्रेन्ट फङ्सनहरू छ। हरेक तरिकाले कसरी लिनियर ग्रेडियन्ट हामी युज गर्छौँ भन्ने हेर्छौँ। त्यसपछि इफेक्ट एन्ड स्याडो छ, जस्तै बक्सहरूमा हामीले चाहिँ
डिफ्रेन्ट टाइप अफ इफेक्ट एन्ड स्याडो राख्न सकिन्छ हैन बक्स स्याडो त्यो अघि टेक्स्ट स्याडोमा पनि आएको थियो त्यो टेक्स्टको चिजमा भयो यो चाहिँ डिफ्रेन्ट टाइप अफ बक्सकोमा भयो इफेक्ट एन्ड स्याडोज त्यसपछि कम्बिनेटेड हेर्छौँ लास्टमा कम्बिनेटेड भनेको सिलेक्टर पछि आउँछ हामी सिलेक्ट गर्दाखेरि कुनै पनि एलिमेन्ट्सहरूलाई एचटीएमएल एलिमेन्टलाई हामीले चाहिँ सिलेक्ट गर्नुपर्छ नि त सीएसएसमा किन त्यसमा चाहिँ स्टाइलिङ दिनलाई फर इक्जाम्पल h1 भन्ने एलिमेन्टमा मलाई कुनै दिनु पर्यो भने त्यसलाई चाहिँ हामी सिलेक्ट गर्छौँ अब सुरुमा त बेसिक सिलेक्सन पर्छौँ जस्तै h1 लाई मलाई सिलेक्ट गर्नु पर्यो भने यसरी हामीले चाहिँ सीएसएस लेख्छौँ अब पछि चाहिँ डिफ्रेन्ट टफ एडभान्स कम्बिनेटरहरू पढ्छौँ भन्नाले यसमा यस्तो हुन्छ जस्तै डिभ यो h1 भने हैन डिभ प्लस h1 हुन्छ अनि डिभ यस्तो हुन्छ हैन h1 भयो हरेकको मिनिङ छ हरेकको आफ्नो युज केस छ हरेकको मिनिङहरू छ यसरी चाहिँ हामी हेर्छौँ अनि डिभ स्टार h1 भन्ने हुन्छ यस्ता थुप्रै कम्बिनेटरहरू छ किन गर्छौँ कसरी गर्छौँ र कस्तो कस्तो कुरा गर्छौँ भन्ने हेर्छौँ अनि त्यसपछि लास्टमा हेर्छौँ मिडिया क्वेरी र जुन अघि पनि टर्म आएको थियो रेस्पोन्सिभ भने त्यसको टर्म भन्नाले मिडिया क्वेरीको युज या मिडिया क्वेरीको हेल्पको थ्रु चाहिँ त्यो बनाउनै पर्ने हुन्छ त्यो बनाउँछौँ हामीले डिफ्रेन्ट स्क्रिन साइजको हुन्छ विथ द तपाईको टाइम विथ द टाइम भनिरहेको छु विथ द साइज तपाईको साइज हाम्रो जुन वेबसाइट छ त्यसलाई चाहिँ फिट गर्ने के हैन मोबाइलको लागि ठिक्क मोबाइलको लागि राम्रो देखाउने विचार पनि गर्नुभयो होला जस्तै facebook.com डेस्कटपमा छुट्टै लुक हुन्छ मोबाइलमा छुट्टै लुक हुन्छ त्यो डेस्कटपको कुराहरू मोबाइलमा त अटाउँदैन नि त हैन डेस्कटपमा त थुप्रो कुराहरू अटाएको हुन्छ नि त त्यसमा हुँदैन अब मोबाइलको लागि के कुराहरू रिमुभ गर्नुपर्ने हुन्छ है ओके यसरी चाहिँ हाम्रो टाइमलाइन लगभग हाम्रो कम्प्लिट हुन्छ अनि यो सकिसकेपछि बल्ल चाहिँ हामी जाभास्क्रिप्टमा जान्छौँ है ओके ल आजबाट सीएसएस स्टाइल भयो सीएसएसको हिसाबले डोर चाहिँ हामी खोल्छौँ अब बिगिन गर्छौँ रमाइलो पनि छ र कति बेला अलिकति के भन्छ झ्याउ पनि लाग्न सक्ला कति बेला हुन्छ नि त त्यो गर्दाखेरि नहुने गरेर चाहिँ इम्प्लिमेन्ट नहुने है त यो कमन बिहेभियर हो यसलाई चाहिँ नर्मल रूपमा लिने है त खास गरी प्रोग्रामिङ चिजमा आउनुभयो भने सुरुमा जान्नुभयो सबै कुराहरू पढ्नुभयो त्यो इम्प्लिमेन्ट गर्दाखेरि त्यो बन्दैन है त फर्स्ट टाइममै बन्दैन अब मै जतिलाई कतिलाई पढाइरहेको होला मेरो हातबाट त भन्नाले गल्ती भइरहेको हुन्छ मिस्टेक्सहरू भइरहेको हुन्छ है इट्स नर्मल कुनै सेक्टर कुनै तपाईँले हाईभन्दा हाई एक्सपिरियन्स डेभलपरहरू पनि देख्नुभयो भनेपछि रङ हुन्छ मिस्टेक्सहरू हुन्छ है यो नर्मल कुरा नर्मल लिने हैन ठ्याक्कै तपाईँको 100% हैन कहिले मिस्टेक्स हुँदैन कहिले लर्निङ हुँदैन कुनै कुरा सिक्दाखेरि एकैचोटि सिकिन्छ भन्ने त्यो मिसकन्सेप्सन नलिने है त एकचोटि नसकेला दुईचोटि नसकेला तेस्रोचोटि नसकेला चौथोचोटि त मजाले सिकिन्छ कन्सिस्टेन्सी दिने है त एकचोटि सिकेन म त सिक्दैन भनेर गयो भने कहिले पुग्नुहुन्न कुनै पनि हाई स्किल डेभलपरसँग यदि कन्सर्न गर्नु भने उसले एउटै सजेसन देला किप ट्राइङ भन्ला है फर्स्टचोटिमा त मिस्टेक्स हुन्छ है त ओके त्यही भएर त्यसलाई चाहिँ एउटा नर्मल तपाईँको एट्रिब्युटको फर्ममा लिने ओके अलिकति सीएसएसको डेफिनेसनमा गए सीएसएस भने के हो भन्ने कुराहरू हेर्छौँ सिन्ट्याक्सले भोलिबाट जाउँला किनकि थुप्रै कुराहरू छ आज सेटअप गर्छौँ सीएसएस अलिकति जान्छौँ र कति तरिकाले हामी सीएसएस दिन्छौँ अस्ति पनि एचटीएमएलमा अलिकति मैले कन्सर्न गरेको थिएँ तीनवटा तरिकाले हामीले सीएसएस दिन्छौँ भनेको थिएँ त्यो कुराहरू हेर्छौँ र भोलिबाट चाहिँ हामी कोडिङमा जानेछौँ ओके अलिकति सीएसएसको डेफिनेसन हेर्दाखेरि यो पनि ल्याङ्ग्वेज हो प्रोग्रामिङ ल्याङ्ग्वेज होइन है एचटीएमएल पनि होइन यो पनि होइन तपाईको जाभास्क्रिप्टलाई पनि प्रोग्रामिङ भन्छ त्यसलाई दुईटा तरिकाले तपाईको अपनाउँछ पछि चाहिँ हामी हेर्छौँ प्रोग्रामिङ पनि भन्छ स्क्रिप्टिङ ल्याङ्ग्वेज पनि भन्छ त्यसलाई किनकि दुईटा रोल त्यसले प्ले गर्ने हुनाले त्यही भएर त्यस्तो भन्छ किन प्रोग्रामिङ भनेको पहिला स्क्रिप्टिङ ब्राउजरको लागि भनेको पछि चाहिँ अरू युजको लागि पनि जाभास्क्रिप्ट युज भएको हुनाले प्रोग्रामिङ पनि भन्छ पछि हेर्छौँ त्यसलाई सबभन्दा सुरुमा सीएसएस ल्याङ्ग्वेज के को लागि युज गर्छौँ हामीले चाहिँ एचटीएमएल डकुमेन्टको लागि अघि पनि मैले चाहिँ एउटा टपिक चाहिँ कन्सर्न गरेको थिएँ भन्न खोजेको एचटीएमएल जुन पेज छ त्यसमा चाहिँ फुल्ली तपाईँको के हो डिपेन्डेन्ट हो है कुन सीएसएस स्ट्यान्ड अलोन केही होइन त्यो एचटीएमएल पेजमा भएको जति पनि एलिमेन्ट्स छ त्यसैले के गर्ने हो अब कसैले भन्न सक्नु होला पछि चाहिँ सुडो एलिमेन्ट्स पढ्छौँ हामी है सुडो एलिमेन्ट के हुन्छ भन्दाखेरि हुन त त्यसको लागि पनि एलिमेन्ट चाहिन्छ एमटीमा त केही गर्न सकिन्न होइन एचटीएमएलबाट पनि सीएसएसबाट पनि त हामीले कन्टेन्ट थपिरहेछौँ सुडो एलिमेन्टमा त थप्न मिल्छ के त्यसको मिनिङ
सेल्फ डिपेन्डेन्ट भयो सबै कुराहरू यहाँबाट क्रिएट गर्छ भन्ने होइन है। त्यसले चाहिँ एडिसनल त्यो एलिमेन्टमा एट्रिब्युट केही कुराहरू एडिसनल फङ्सनालिटिजहरू फिचर थप्ने प्रयास मात्र गरेको, हामीले सघाएको मात्र। त्यसको मिनिङ यो डिपेन्डेन्ट अरे इन्डिपेन्डेन्ट भन्न खोजेँ है। त्यही भएर डकुमेन्ट एचटिएमएल डकुमेन्टको लागि हामीले चाहिँ स्टाइल गर्नलाई हामी चाहिँ तपाईँको युज गर्छौँ। ओके, अर्को पोइन्ट तपाईँको के गर्छ सिएसएसले भन्दाखेरि जति पनि एलिमेन्ट्सहरू छ एचटिएमएल पेजमा त हामीले यदि त्यसमा सिएसएस युज गरेन भनेपछि ऱ्यान्डमली तपाईँको यसरी चाहिँ फ्लो भइरहेको हुन्छ। ती ऱ्यान्डमली फ्लो भएको एलिमेन्ट्सहरूलाई के गर्ने, डिस्प्ले जुन चाहिँ देखिने हाम्रो पेजमा देखिने कसरी देखिने भन्ने कुराहरू हामीले चाहिँ के गर्छौँ सिएसएसको थ्रु चाहिँ डिस्क्राइब गर्छौँ अथवा डिफाइन गर्छौँ है। फर इक्जाम्पल यसरी देखेछ 5वटा 6वटा लाइनहरू, मैले त्यसलाई त्यसरी नदेखाएर मैले एउटा यहाँ राखेँ, एउटा यहाँ राखेँ, एउटा यहाँ अनि 2वटा यसरी राखेँ होइन। ती एलिमेन्ट्सहरू कसरी डिस्प्ले हुने भन्ने कुराहरू डिस्क्राइब चाहिँ हामी सिएसएसको थ्रु गर्छौँ। अनि अर्को कुरा जुन चाहिँ नर्मल अघि पनि कुरा गरेँ, नर्मल जुन देखिन्छ नि त एउटा पेज, त्यसले चाहिँ केमा कन्भर्ट गर्ने, एउटा ब्युटिफुल एउटा रेस्पोन्सिभ तपाईँको साइटमा कन्भर्ट गर्न हामीलाई सिएसएसले एकदमै हेल्प गर्छ। यदि सिएसएस हुन्थेन भनेपछि हामीले चाहिँ रेस्पोन्सिभको कन्सेप्ट नसोचिने हुन्थ्यो, ब्युटिफुल एउटा कलर कम्बिनेसन वेल तपाईँको स्टनिङ वेबसाइट त्यो पनि नसोचे हुन्थ्यो होइन। एउटा ऱ्यान्डमली तपाईँको एलिमेन्ट्स मात्र डिस्क्राइब भइरहेको हुन्थ्यो। तर हामीले चाहिँ के गर्छौँ सिएसएसको हेल्पले यी कुराहरू जति पनि कुराहरू मैले भने ती कुराहरू अचिभ गर्छौँ। र एउटा टर्म बुझ्नुभयो होला अप्सनल भन्छ है, के अरे अप्सनल। मैले अस्ति एचटिएमएल पढ्दा नि भनेको थिएँ, यसको पनि यो होइन कि एउटा साइट बनाउनलाई सिएसएस भनेको कम्पलसरी होइन है। एचटिएमएलबाट नि फुल्ली बनाउन सकिन्छ भने, तर फुल्ली कस्तो बनाउन सकिन्छ भन्दाखेरि कन्टेन्टहरू रिप्रेजेन्ट गर्ने, इन्फर्मेसन दिने, त्यसमा त्यो ब्युटिफुल भन्ने कन्सेप्ट आउँदैन नि त। फुल वेबसाइट भनेको त्यसमा ब्युटिफुल देखिनुपर्छ भन्ने त छैन नि त। ब्युटिफुल नै नदेखिने सक्छ। वेब पेजको के हो, सिम्पल इन्फर्मेसनहरू प्रोभाइड गर्ने हो, यसले त जस्ट एउटा ब्युटिफुल देखाउने काम मात्र गर्ने हो। त्यही भएर यो अप्सनल हो है, सिएसएस युज गर्नै पर्छ भन्ने छैन। तर अहिले नर्मली हामीले चाहिँ कुनै पनि वेबसाइट गऱ्यो भने हल्का फुल्का मिनिमम भयो भने सिएसएस युज गरेर हुन्छ होइन, अट्र्याक्टिभ फिल गराउनलाई, युजरलाई इङ्गेज गराउनलाई, मोर इन्ट्र्याक्टिभ गराउनलाई, मोर युजर फ्रेन्डली फिल गराउनलाई है। ओके, तर यो ट्युटोरियलमा हामी चाहिँ बेसिक एकदम स्क्रैचदेखि लिएर, कसैले सिएसएस पढ्नु भएको छ अलिअलि भने चाहिँ उहाँलाई अलिकति नर्मल लाग्न सक्ला होइन, यति बेसिक नि किन पढेको भनेर। तर सबैले कन्सर्न गर्नुपर्ने हुन्छ, मैले कसैले सिएसएसको सी पनि नआउन सक्छ होइन। त्यही भएर एकदम बेसिक जिरोबाट तपाईँको हाई लेभलसम्म जान्छौँ है। ओके, र अघि मेरो स्लाइड यसपछि आउने स्लाइड अलिकति माथि गएको थियो है। ल, 3टा तरिकाले हामीले चाहिँ सिएसएस दिन्छौँ है। सबभन्दा सुरुमा इनलाइन जुन हामीले एचटिएमएलमा पनि प्रयोग गरिसकेका थियौँ होइन, स्टाइल किवर्डले। त्यसपछि इन्टरनल यो पनि प्रयोग गरिसकेका थियौँ, स्टाइल भन्ने एट्रिब्युट एलिमेन्ट हामीले हेड सेक्सनभित्र राखेर होइन। र थर्ड भनेको आज चाहिँ एक्सटर्नल हेर्छौँ। एक्सटर्नल भनेको अब नामबाट नै क्लियर छ अलिकति, एक्सटर्नल भनेको एक्सटर्नल त्यो पेजबाट छुट्टिएर बसेको है। ल, भन्नाले 3टै हेर्छौँ, तर 2टा कुराहरू अलिअलि हामीले चाहिँ फेमिलियर हुन सक्छौँ भन्न खोजेको मात्र। ओके, यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि अब अलिकति अस्ति म्यानेजमेन्टको कुराहरू गरेको थियौँ है, रिलेटेड चिजहरू रिलेटेड वेबमा हाल्ने भनेर है। अब यसमा यो बाहिर हालेको छु ऊ दिन चाहिँ सिक्नलाई होइन, त्यो दिन। अब यसलाई चाहिँ मैले मुभ गरेर त्यही इमेजभित्र, सरी के भइरहेछ अरे के इमेजभित्र के यहाँ अलरेडी रहेछ। ल, रिप्लेस गरिदिएँ मैले। ल, हाम्रो टक्क मिलेछ होइन। एचटिएमएल फाइल मात्र बाहिर राख्ने सबै, अनि अरू रिलेटेड चिजहरू तपाईँको फोल्डर बनाएर अथवा डाइरेक्टरी बनाएर भित्र चाहिँ युज गर्ने है त। पछि अब त्यो भित्र पनि अझ मिलाउन सकिन्छ, खास गरी इमेजमा हो, किनकि पछि डिफ्रेन्ट पेजहरू हुन्छ। कसरी मिलाउँदा इन्डेक्स पेजको एउटा फोल्डर बनाएर त्यसमा इन्डेक्सको इमेजेस हाल्दा अझ मोर रेलेभेन्ट हुन्छ है त। अब बेटरको त इम्प्रुभमेन्टको त जहिले पनि स्पेस रहन्छ होइन। इम्प्रुभ भनेको यो इम्प्रुभ हुनसक्छ, योभन्दा अर्को इम्प्रुभमेन्ट हुनसक्छ, त्योभन्दा अर्को इम्प्रुभमेन्टको कहिले बााउन्ड्री लाइन हुँदैन है। ल, बेसिक एउटा इम्प्रुभमेन्ट गर्ने हो र जति सकिन्छ त्यसलाई चाहिँ इम्प्रुभ गर्दै अगाडि बढाउने हो। अब यहाँ के गर्यो भनेपछि अस्ति एउटा फोल्डर बनाएको थिएँ सिएसएस भन्ने। किन, अब जति पनि हामीले चाहिँ रिलेटेड तपाईँको पेजहरूको सिएसएस हामीले चाहिँ त्यसमा राख्छौँ। र एउटा कुरा मैले भने एक्सटर्नलमा अहिले पढ्छौँ त्यो
भन्न खोजेको के हो भन्दाखेरि हरेक पेजको लागि इन्डिभिजुअल, चाहे त्यो 1 लाइनको होस् 2 लाइनको होस्, हरेक पेजको लागि इन्डिभिजुअल CSS बनाउने है। अब कोही कोही CSS यस्तो फाइल हुन्छ ग्लोबल टाइपको भन्नाले, कमन टाइपको भन्नाले हरेक पेजमा केही सिमिलरिटिज तपाईको के अरे स्टाइलिङहरू युज हुने हुन्छ। फर इक्जाम्पल फन्ट साइज, किनकि एउटा पेज बनाइरहेको छ भनेपछि नर्मली फन्ट साइज सबै पेजको अलग सेम हुन्छ हैन, नर्मल डिफल्ट के, पछि हरेक एलिमेन्टलाई इन्डिभिजुअल फन्ट साइज त दिन्छौँ तर बडीमा नर्मल सेम हुन्छ। हो त्यस्ता कमन कुराहरू हामीले एउटा युटिलिटी भन्ने CSS बनाउँछौँ, पछि हेर्छौँ यो डिस्ट्रक्चर कसरी गर्ने CSS लाई भनेर। अनि त्यही भएर छुट्टा छुट्टै पेजहरू बनाउँछौँ र कुनै यस्तो पेजहरू पनि हुन्छ CSS को फाइल बनाउँ पेज भनिरहेको छु, त्यो फाइलहरू कमन हुनसक्छ सबै पेजमा, पछि डिटेलमा हेर्छौँ। अब अहिले CSS भन्ने फोल्डर बनाएको छु र यता पनि हामीले देख्यौँ भने CSS भन्ने छ, यसमा चाहिँ एउटा तपाईँको फाइल भन्ने छ डिफल्ट, ल त्यसलाई मैले डिलिट गरिदिएँ, केही छैन एम्प्टी छ है। ल सबभन्दा सुरुमा इन्टरनल हेरौँ। अब यसको लागि मैले एउटा नयाँ फाइल बनाएँ। अब यो पहिलाको फाइलमा मैले खासै केही चेन्ज गरिनँ, के भनौँ CSS EP1 भनेर, र यसमा चाहिँ मैले सरी यसको एक्सटेन्सन नै दिलौँ भने पनि रिनेम .html। ल यसमा मैले बोइलर प्लेट कोड लेखेँ र सबैले मैले क्लोज गरिदिएँ अहिले। ओके डिफल्ट छ हैन। कन्ट्रोल शिफ्ट र यसमा केही कुराहरू HTML एलिमेन्ट्सहरू राख्छ। फर इक्जाम्पल मैले र्यान्डमली केही कुराहरू लेखेँ, फर इक्जाम्पल H1 अनि त्यसपछि प्याराग्राफ अनि त्यसपछि लास्टमा एउटा बटन बनाएँ, सेन्ड या के भनौँ सब्सक्राइब SCRIB भनेर है। ल यो पेज बनाएँ। यसलाई चाहिँ मैले पेजमा खोल्यो भनेपछि क्रोम नै खोल्छु। र यसलाई ओके यो पेजमा खोलेँ र भर्खरै हामीले HTML लेखेको कुराहरू यहाँ चाहिँ इम्प्लिमेन्टेसन भयो। अब के पढ्यो हामीले, तीनटा तरिकाले हामीले चाहिँ CSS दिन मिल्छ भने, सबभन्दा सुरुको इन्टरनल भन्ने, इन्टरनल भनिरहेको छु, इनलाइन है। अब नामबाट अलिकति क्लियर छ, इनलाइन भनेको विदिन अ लाइन, लाइनमै हामीले CSS दिन मिल्छ। त्यसको मिनिङ हरेक एलिमेन्टको त्यो एलिमेन्टमा इन्डिभिजुअली तपाईँको दिने मिल्छ। फर इक्जाम्पल मैले यो एलिमेन्टमा CSS दियो भने त्यो त यसको लागि नहोला हैन, H1 मा दियो भने त प्याराग्राफको लागि नहोला नि हैन, प्याराग्राफमा दियो भने बटनको लागि नहोला अथवा H1 को लागि नहोला भन्नाले इच इन्डिभिजुअल तपाईँको के एलिमेन्टको लागि चाहिँ हामीले विथ पर्टिकुलर लाइनमै है हामीले चाहिँ CSS दिन्छौँ, जसलाई चाहिँ इनलाइन CSS भन्छ है। कसरी दिने हामीले हेरिसकेका छौँ। जस्तै H1 मा गयो र के एट्रिब्युट हो त्यो स्टाइल भन्ने है, स्टाइल भन्ने एट्रिब्युटले हामीले चाहिँ दिन्थ्यो। अब यसपछि CSS लेख्ने हो। अब CSS सिन्ट्याक्सतिर हामीले पढि छैन। फर इक्जाम्पल अहिले मैले र्यान्डमली लेखेँ कलर, फर इक्जाम्पल के भने ल कर्नर ब्लू नै गरेँ है। मैले CSS दिएँ जसको चाहिँ तपाईँको कलर के भएको छ चेन्ज भएको छ, यहाँ हेर्न सक्छ हामी है। यसरी चाहिँ हाम्रो कलर चेन्ज भएको छ। अनि त्यसै गरी प्याराग्राफमा पनि हामीले के गर्न सक्छौँ, दिन सक्छौँ स्टाइल। यसको के दियौँ भन्दाखेरि ल ब्याकग्राउन्ड, यसको चाहिँ क्रिम्सन दिदी, यसमा अलिकति पढ्छौँ है बिस्तारै, यो सबै सिन्ट्याक्सहरू म ऱ्यान्डमली दिइरहेको छु। ल यस्तो चाहिँ दिन सक्छौँ। अब डार्कमा डार्क सो अन नगरेँ, त्यही भएर मैले चाहिँ यसमा कलर FT कन्ट्रोल शिफ्ट रिफ्रेस, ल यो कुराहरू है। ओके अब त्यसै गरी बटनमा यसो हामी स्टाइल दिन सक्छौँ, कलर यसो गरौँ ब्याकग्राउन्ड
यसमा नि तपाईको के दिए क्रिम्सन नै दिए है ल कन्ट्रोल सेभ गरे हैन त्यसमा नि ब्याकग्राउन्ड कलर भयो यसरी चाहिँ हामीले पर्टिकुलर लाइनमा तपाईको वन और मोर मल्टिपल सीएसएस हरु दिन सक्छौं है युज केस किन कस्तोमा पछि चाहिँ हामी हेर्छौं जनरली हामीले एक्सटर्नल चीजमै युज गर्छौं है त एक्सटर्नलमै युज गर्छौं काई निर तपाईको कम्पल्सरी दिनु पर्ने हुन्छ युज केसमा इट डिपेन्ड अपन युज केस एउटा कुरा दोस्रो कुरा इन्टरनल के पेज त्यही पेजमा हो किनकि इनलाइन पनि त त्यही पेजमा दिइराछ नि त भन्नाले यही पेजमा हो नि त सीएसएस बसिराछ इनलाइन इन्टरनल पनि त्यही पेजमा हो तर यो र त्यसमा के फरक छ भन्दाखेरि यो भनेको स्टाइल भन्ने एउटा ट्याग एलिमेन्ट युज गरेर कता हेड भन्ने सेक्सन भित्र है हेड भन्ने सेक्सन भने कता यहाँ जुन चाहिँ भित्र देखिदियो त्यो सेक्सन भित्र तपाईको स्टाइल भन्ने तपाईको एलिमेन्ट डिफाइन गरेर अनि त्यो भित्र तपाईको प्रपर सीएसएस हरु लेख्छौं फर एक्जाम्पल यहाँ चाहिँ स्टाइल भन्ने एट्रिब्युट दियो यहाँ चाहिँ एट्रिब्युट हैन यहाँ चाहिँ के गर्छौं स्टाइल भन्ने तपाईको एलिमेन्ट एसटीवाई र जसको ट्याग नेम चाहिँ तपाईको स्टाइल एसटीवाईएल है यसरी अब यो भित्र जति पनि यो सीएसएस कुराहरु लेख्यौ नि हो यही भित्र सिलेक्टेड युज गर्ने अब यो सिलेक्टेड भन्ने के हो यो सिन्ट्याक्स के हो पछि हेर्छौं हामीले यसमा चाहिँ कलर क्रिम्सन अनि त्यसपछि के दिउँ कलरै दिउँ एकछिनलाई र कन्ट्रोल सेभ गरेर हेर्यो भनेपछि अब कलर त मैले दिए क्रिम्सन भन्ने है तर यहाँ चाहिँ ब्लू नै छ यो के हो एकछिनमा हेरौँला तर मैले एकैछिनमा यो उ गरे भनेपछि डिलिट गरिदिए यो इनलाइनको अब चाहिँ हामीले कलर हेर्यौं भने हेर्न त माथिको पनि रेड भएको छ क्रिम्सन भएको छ यसरी हामीले इन्टरनल दिन सक्छौं मल्टिपल कसरी दिने तल आउने त्यसपछि पी ट्याग अनि त्यसपछि त्यसमा के दिउँ ल फन्ट फ्यामिली दिए सेन्स सेरिफ अथवा जति दिए कन्ट्रोल सेभ गरे रिफ्रेश गरे हैन र यसको फन्ट चेन्ज भयो नि त अघि तपाईको टाइम्स इन न्यू रोमन थियो अहिले चाहिँ अर्को भएको छ अब दुईटा भयो अब तेस्रो तरिका र वान अफ द मेन र खास गरी बढी भन्दा बढी 95-99% नै भनौं हामीले बढी भन्दा बढी युज गर्ने भनेको एक्सटर्नल सीड है एक्सटर्नल हामीले चाहिँ सीएसएस युज गर्छौं अब त्यो के गर्छौं भन्दाखेरि एक्सटर्नल भनेको एउटा छुट्टै फाइल बनाउन अभियसली हैन त्यो छुट्टै फाइल के को लागि सीएसएस को लागि र त्यसमा सबै सीएसएस हरु लेख्छौं अब कतिवटा सीएसएस फाइल कसरी बनाउने विस्तारै हामी पढ्छौं अघि नि मैले भने सेपरेट फाइलको लागि सेपरेट बनाउने नर्मली काइन्ड र एक्सेप्सन केस हुन सक्छ ओके सेपरेट फाइलहरु बनाउने अनि त्यसमा चाहिँ के लेख्ने सबै सीएसएस कोडहरु लेख्ने अब एउटा यो पेजको लागि मैले सीएसएस त लेखे हैन अब लेखे भने तपाईको के चाहिन्छ तपाईको यो पेजमा इम्प्लिमेन्टेसन हुनु पर्यो पहिला एकैछिनमा त्यो इम्प्लिमेन्टेसन गरौँला ल अब मैले सेपरेटको लागि लेख्नु छ भनेपछि एउटा फाइल बनाउनु पर्यो मैले कहाँ गएर बनाए भनेपछि सीएसएस है त्यसको मिनिङ सीएसएस मै बनाउनु पर्छ भन्ने हुन्छ बनाउनु पर्छ भन्ने हो र भन्ने होला हैन यहाँ बाहिर गएर नि बनाउन सकिन्छ तर मैले अघि नै भने म्यानेजमेन्टको कुराहरु सबै कुराहरु प्रपर तपाईको डाइरेक्ट प्रपर प्लेस दिएर म्यानेज गर्ने है त पछि सजिलो हुन्छ आफैलाई पनि अरु डेभलपरहरुलाई पनि यहाँ राइट क्लिक गरे न्यू फाइल गरे नत्र यो फोल्डरमा क्लिक सिलेक्ट गरेर यहाँबाट पनि बनाउन सकिन्छ है त न्यू फाइल जस्तो सजिलो लाग्छ मलाई यस्तो सजिलो लाग्छ त्यसपछि नाम दिने है के दिने cssep1 डट यो फाइलको नाम है अब यो कम्प्लेक्स लाग्यो भने सिम्पल दिदा हुन्छ इन्डेक्स दिने या जे पनि नामको फाइल दिने र त्यसपछि अभियसली एचटीएमएल मा हामीले चाहिँ फाइलको टाइप डिस्क्राइब गर्नुपर्ने हुन्छ किनकि ब्राउजरले त्यो टाइप अनुसार त्यो फाइलले त्यसरी तपाईको रन गर्ने हो है अब एचटीएमएल को लागि एचटीएमएल डट एचटीएमएल थियो अभियसली सीएसएस को लागि के छ डट सीएसएस है अब यो चाहिँ अर्को टाइपको फाइल भन्छ यहाँ चाहिँ कलर पनि चेन्ज भयो होला सबै कुराहरु फर्मेट चेन्ज सबै कुराहरु र भोलिको दिन ब्राउजरमा जाँदाखेरि पनि ब्राउजरले यसलाई सीएसएस को थ्रु चाहिँ तपाईको रन गर्छ यही हिसाबले कम्पाइल गर्छ है त ल एउटा कुरा अब यहाँ अब आउँछ मल्टी विन्डोको कुरा अब कसैको एकदमै सानो रेजोल्युसन छ भनेपछि गाह्रो हुन सक्ला लगभग नर्मली 14-15 इन्चको ल्यापटप हुन्छ है त अब त्यो किन भन्दाखेरि अब त्यो एकैछिनमा गरौँला पहिला यसमा केही सीएसएस लेखौँ फर एक्जाम्पल त्यसलाई मैले के गरे भनेपछि केही कलर दिए फर एक्जाम्पल कलर के थियो ल म्याजेन्टा भन्ने कलर दिए अब कन्ट्रोल सेभ गरे
किनकि त्यहाँ चाहिँ इनलाइन दिएको छैन है, मैले इनलाइन कलर दिएको छैन H1लाई, यहाँ कलर दिएको छ। यसको लागि एकछिनलाई मैले कमेन्ट गरिदिएँ, एकैछिनपछि एउटा डिफ्रेन्स बताउँछु म। ल कन्ट्रोल सेभ गरेँ, रिफ्रेस गरेर मैले चाहिँ पेजमा हेऱ्यौँ भने कता गयो यहाँ हेर्नु त, कलर ब्ल्याक नै छ। मैले त मजेन्डा कलर दिएको थिएँ नि त। अब त्यो भएन, किन भएन भन्दाखेरि अब यहाँ कलर त दिएँ, अब यो पेजलाई थाहा नै छैन index.css भन्ने पेजले मेरो जुन एलिमेन्ट छ मेरो पेजमा भएको H1 एलिमेन्ट त्यसलाई कलर दिएको भन्ने थाहा नै छैन। किन थाहा छैन भन्दाखेरि जस्तै अघि अस्ति हामीले फर्ममा पनि हेरेको थियौँ है, के हेरेको थियौँ, दुईटा एलिमेन्टको तपाईँको रिलेसन हेरेको थियौँ भन्न खोजेको। फर्ममा के थियो, दुईटा एलिमेन्ट, एउटा इनपुट थियो हैन, एउटा के थियो तपाईँको लेबल भन्ने हैन। ती दुईटालाई हामीले के गर्नु पर्यो थियो, कनेक्ट गर्नु पर्यो थियो नि त हैन, किनकि रेडियो बटनमा क्लिक गर्यो भने फर लेबलमा क्लिक गर्यो भने रेडियोमा पनि क्लिक हुनु पर्थ्यो। ती दुईटालाई कनेक्सन गरेको थियो फर र इनपुटमा आइडी भन्ने एट्रिब्युटले हैन। अब त्यसै गरी यहाँ पनि के गर्नु पर्यो, लिङ्क गर्नु पर्यो है भन्न खोजेको। यो इन्डेक्स पेज र यो CSS एपिसोड 1 भन्ने पेजको लिङ्क गर्नु पर्यो नि है, किन बल्ल पो लिङ्क गर्यो भने थाहा भयो, यो पेजलाई थाहा हुन्छ मेरो लागि CSS त्यहाँ छ र रेस्पेक्टेड हामीले CSS सिलेक्सन गर्यो भने त्यो रेस्पेक्टेड एलिमेन्टमा हाम्रो के हुन्छ, इम्प्लिमेन्ट हुन्छ है त। एकछिन है, मेरो पेन हरायो। ल अब के गर्छौँ, त्यो कसरी गर्छौँ, एउटा एलिमेन्ट एउटा ट्याग युज गर्छौँ तपाईँको लिङ्क भन्ने ट्याग है, किनकि लिङ्किङ गरेर छ नि त दुईटै पेजलाई। त्यो दुईटै पेजलाई लिङ्क गरेर हुनाले हामीले चाहिँ लिङ्क भन्ने एउटा एलिमेन्ट युज गर्छौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि ती दुईटा पेजलाई तपाईँको कनेक्सन गर्ने काम गर्छ। जस्तै त्यहाँ फर्ममा गरेको थियो है। ओके, अब त्यही गरौँ। अब त्यो कहाँ गर्छौँ भन्ने कुराहरू होला। यो छ नि, यो तपाईँको हेड सेक्सनभित्र। अब हेड सेक्सनमा थपिँदै जान्छन् है त कुराहरू। योभन्दा पहिला अलिअलि बेसिक कुराहरू हेरेको थियौँ। अब यी दुईटा लाइनहरू के हो भन्ने, यो तीनटा लाइनहरू पछि हेर्छौँ हामी इन्डमा, किनकि अहिले त्यति तपाईँको कम्पलसरी छैन त्यो हेर्ने, पछि बुझ्छौँ। र आज एउटा तपाईँको आउँछ नेक्स्ट लिङ्क भन्ने ट्याग है, के लिङ्क। अब यो तपाईँको स्ट्यान्ड के भन्छ, एम्प्टी एलिमेन्ट छ है, यसको क्लोजिङ हुँदैन, किनकि यसको काम भनेको एट्रिब्युटसँग रिलेसन छ। यसले कुनै कन्टेन्टलाई तपाईँको डिस्प्ले गराउने काम गर्ने होइन है। यसमा दुईवटा एट्रिब्युट हुन्छ, एउटा REL भन्ने जुन चाहिँ रिलेसनसिपको सर्ट एन्ड हो हैन। अब यो चाहिँ स्टाइल सिट भएको हुनाले यसमा चाहिँ एउटा एट्रिब्युट दिन्छ STYLESSET भन्ने। त्यसपछि अर्को के दिन्छौँ भन्दाखेरि HREF है, जुन चाहिँ हामीले हाइपरलिङ्कमा पनि युज गरेको थियौँ हैन। हाइपरलिङ्कमा युज गरेको थियौँ नि त, ए ट्यागमा HREF भन्ने हैन, सोर्स दिइरहेको थियो नि त हो। यसमा पनि सोर्स दिने हो। कसको सोर्स दिने हो, यो पेजको। किन दिने हो, index.css को, किनकि त्यो पेजसँग लिङ्क गराउनलाई हैन। जस्तै इन्डेक्स पेजमा हामीले एउटा हाइपरलिङ्कले ए ट्यागले हामीले कुनै दोस्रो पेजको लिङ्क गराउनु परेको थियो नि त। जस्तै इन्डेक्स पेजमा ब्लग भन्ने एउटा टाइटल थियो, त्यसमा क्लिक गऱ्यो भने ब्लग पेजमा जानु परेको थियो। अनि त्यसको सोर्स कहाँ दिएको थियौँ हामीले, ए ट्यागमा दिएको थियो नि त हो। त्यही कुरा यो पेजमा, यो इन्डेक्स भन्ने पेजको जति पनि CSS कुराहरू छ यसमा चाहिँ इम्प्लिमेन्टेसन हुनलाई हामीले चाहिँ सोर्स दिनुपर्छ। अब सोर्स अस्ति हामीले पढिसक्यौँ हैन। सिब्लिङ्सहरू छ भने कसरी दिने, अनि सिब्लिङ्सको चिल्ड्रनहरू छ भने इन्डेक्सबाट सिब्लिङ्सबाट चिल्ड्रनमा कसरी दिने, यो भन्नु परेन। अस्तिको क्लास छँदैछ, कसैले कन्फ्युज छ भने त्यो भिडियो हेर्नु होला। अझै कन्फ्युज हुनुहुन्छ भने सोध्नु होला है। अब म यहाँ डाइरेक्ट लेख्छु। अब त्यहाँ सिकायो भने जहाँ पनि तपाईँको यो रिलेसन लिङ्किङ गर्नु, पाथ दिनुपर्ने कुराहरू, सोर्स दिनुपर्ने कुराहरू, त्यहाँ सबै एउटा रुल है। एउटा मात्र फरक छ, ब्याकग्राउन्ड कसरी, ब्याक कसरी आउने। अहिले त हामीले अगाडि अथवा अगाडि गएर भित्र जान मात्र सिकेछौँ। भित्र गएपछि बाहिर कसरी आउने भन्ने कुराहरू सिक्नु छ, जुन चाहिँ हामी ब्याकग्राउन्ड पढ्दाखेरि सिकौँला है। ल अब हेर्नु है त, अब त्यही पनि म अलिकति भनिदिन्छु। अब अहिले कहाँ छौँ हामी, CSS एपिसोडमा छौँ। हामीले जानुपर्ने कता, यहाँबाट CSSमा। किनकि त्यसको भित्र हामीलाई रिक्वायर्ड जुन चाहिँ रेस्पेक्टेड फाइल छ त्यो त्यता गएर बसेछ। अब यी दुईटा के हुन्, CSS एपिसोड र यो सिब्लिङ्सहरू हुन्छ हैन। अब सिब्लिङ्स त हाम्रो रिलेटेड तपाईँको फाइनल डेस्टिनेसन फाइल त होइन के अरे, हाम्रो यसको भित्र जानु छ। पहिला सिब्लिङ्समा जानु पर्यो। कसरी जाने भन्ने थिएँ, डट अनि / र आइडी युज गर्नुहुन्छ VS कोड भने यस्तो चाहिँ सजेसन दिन्छ, हामीले चाहिँ सजिलो गर्छ यसले। यो भने के हो भन्दाखेरि यो सिब्लिङ्सहरूमा को दिने भन्ने, को सिलेक्ट गर्ने, यो हेर्नु त
यो सिब्लिङ्समा हेर्नु त को सबै यिनीहरू सिब्लिङ्स हुन् नि, अडियो पनि सिब्लिङ्स हो, इमेज पनि हो, जेएस पनि हो होइन, फर्म पनि हो, सबै कुराहरू हो। अब हामीलाई अरू कुनै सिब्लिङ्स चाहिएको छैन, हामीलाई सिएसएस भन्ने चाहिएको छ र यता सजेसनमा पनि देख्नुभयो भने चाहिँ यता चाहिँ देखाएको छ है। अब मैले म्यानुअली लेखेँ सिएसएस भनेर। अब सिएसएसमा त पुगेँ, अब त्यसको भित्र जानु छ नि, एक हिसाबले ढोका खोल्नु छ है, इमेजिनेसन अलिकति सुरुमा सिक्नको लागि होइन, ढोका खोल्नु पऱ्यो। ढोका कसरी गर्ने, फरवर्ड स्ल्यासले। अब ढोका खोलिसकेपछि अब हामी भित्र पुग्यौँ, भित्र पुगेर एउटा चिज देख्यौँ, एउटा फाइल देख्यौँ। कुन फाइल, index.css भन्ने हो हाम्रो फाइनल डेस्टिनेसन फाइल पनि त्यही नै हो। अब चाहिँ त्यसलाई के गरे, सिम्पल त्यसको नेम लेख्ने र आइडी युज गर्नुहुन्छ भने सजेसन पनि दिइदिन्छ, सिधा इन्टर गरे नि भयो यसरी है, सजेसन दिँदैखेरि है। नत्र सुरुमा प्र्याक्टिस गर्नलाई म्यानुअली यसरी लेखे भयो है। ल index.css थिएँ। अब गएर तपाईँको दुईवटा फाइलहरू लिङ्क भयो। लिङ्क भइसक्यो भने अब चाहिँ मैले रिफ्रेस गरेर हेऱ्यो भने हेर्नु त S1 को कलर चाहिँ मजेन्टा राखेको छ, किन हामीले चाहिँ सिएसएस फाइलमा हाम्रो चाहिँ मेजेन्टा कलर राखेको छ। अब यहाँसम्म पुग्यो भने एउटा कुरा अलिकति जान्ने एउटा फिचर भन्छु है त सजिलोको लागि। जस्तै हेर्नु त अब हामीले सिएसएस भनेको अघि पढ्यौँ सेल्फ डिपेन्डेन्ट होइन तपाईँको कुनै माथि तपाईँको डिपेन्डेन्ट भएको हुन्छ एचटिएमएल पेजमाथि। अब हामीले एचटिएमएल पेजको एलिमेन्ट्सको लागि हामीले सिएसएस लेख्नुपर्ने हुनाले एचटिएमएल पेजमा हेर्नु पर्यो, किनकि कुन एलिमेन्ट्स हो, कसको प्यारेन्ट हो, कसको चिल्ड्रन हो, कसको भित्र जाने हो, कसलाई के दिने हो भन्ने हेरिराख्नु पर्यो, किनकि तिनीहरूलाई सिएसएस दिने हो। अब यहाँ अब दुईवटा विन्डो भएको छ होइन, एउटा यो विन्डो यसलाई, एउटा यो होइन। अब हामीले यता आएर फेरि हेर्ने, अझ यता क्लिक गर्ने फेरि, अब अलिकति यो तपाईँको अलिकति झन्झटिलो टाइपको ला होइन। अब यो आइडी यस्तो टाइपको आइडी VS कोड मात्र होइन, अरू यस्तो राम्रो आइडीहरूले के फिचर दिन्छ भन्दाखेरि मल्टी तपाईँको विन्डोको फिचर दिन्छ। अहिले त एउटा विन्डो भइरहेछ, एउटै विन्डोमा देखिरहेछ। मल्टी विन्डो भनेको लेफ्ट राइट होइन, दुई या दुईभन्दा बढी चाहिँ विन्डो हामीले बनाउन दिन्छ। कसरी, जुन फाइललाई अर्को विन्डोमा राख्ने हो त्यसलाई चाहिँ के गर्ने, क्लिक गर्ने अनि ड्र्याग गर्ने। क्लिक गरेर ड्र्याग गर्ने भनेको क्लिक नछोड्ने, त्यसलाई तान्ने होइन। कहाँ तान्ने भन्दाखेरि जस्तै यहाँ हेर्नुभयो भने अहिले चाहिँ फुल विन्डो देखिरहेछ, यसले चाहिँ लेफ्टदेखि राइटसम्म सबै स्पेस दिन्छ भनिरहेछ। जस्तै म यसलाई चाहिँ राइटतिर लग्छु अलिकति, एकछिन है स्पेस पुगेन, ल म राइटतिर लग्छु। अब हेर्नु त यो अलिकति स्याडो देख्नु भएको छ नि, हाफ जुन 50% स्क्रिनमा मात्र देख्नु भएको छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि अहिले यति गऱ्यो भने फुल हुन्छ, जुन चाहिँ छोडिदियो भने त्यत्तिकै हुन्छ। तर चाहिँ मैले हाफ गरेर छोड्यो भने हेर्नु त सिएसएस भन्ने विन्डो राइटतिर गएर खोल्छ। अब हामीले एचटिएमएल पनि देख्यौँ, सिएसएस पनि देख्यौँ। किन यस्तो सजिलो भयो भन्दाखेरि अब हेर्नु त हामीले H1 को लागि यहाँ ट्याब थिचिराख्नु परेन नि, सिम्पल यहाँ लेख्ने, जे लेख्नु छ यहाँ पनि जे लेख्नु छ थप्ने कुराहरू थप्ने, सजिलो भयो है। ओके, एउटा त्यो भयो। अर्को यसमा यो साइज अब 50% हुन्छ डिफल्ट, त्यसलाई चाहिँ कम बढी गर्न सकिन्छ। किन त्यस्तो भन्दाखेरि एचटिएमएल अलिकति एचटिएमएलको लागि बढी चाहिँ स्पेस चाहिन्छ, सिएसको अलिकति धेरै चाहिँदैन भन्नाले 70-30 को गर्दा हुन्छ रेसियो है। यो भने 70%, यो भने 30। अब कसैको सानो स्क्रिन छ भनेपछि यो चाहिँ डिसेबल गरिदिने है, कन्ट्रोल B थिचेर नै हुन्छ, सरी है, यो चाहिँ कन्ट्रोल B थिचेर नै हुन्छ, कन्ट्रोल B। नत्र यसमा क्लिक गर्नु भयो भने यहाँ यसरी चाहिँ कोल्याप्स हुन्छ होइन, कसैको ठाउँ पुगेन भनेपछि है। ल त्यसरी चाहिँ गर्न सकिन्छ। अब हेर्नु त अब यहाँ एकदम बढी स्पेस भयो, यहाँ चाहिँ कम भयो, अझै यसलाई राइटतिर ड्र्याग गरौँ, सिएसएसलाई लगभग यति स्पेस भयो भने काफी हुन्छ। अब चाहिँ यहाँ हेर्दै हामीले चाहिँ सिएसएस कुराहरू लेख्छौँ है। ल अब आज चाहिँ हामीले सेटअप गर्न सक्यौँ, डिफ्रेन्ट तरिकाहरू सिक्यौँ, एप्रोचहरू सिक्यौँ, त्यो पनि अनि खास गरी हाम्रो चाहिँ लर्निङ कसरी गर्ने भन्ने कुराहरूमा इम्प्लिमेन्ट गऱ्यौँ है। ल यसरी चाहिँ हामीले सिएसएसको इन्ट्रो गऱ्यौँ र सिन्ट्याक्स हामीले केही हेरेनौँ। अब लेख्न त मैले यहाँ लेखेछु होइन सिन्ट्याक्सहरू, तर यसमा केही गरेको छैन, हामीले सिन्ट्याक्स हेरेकै छैनौँ। त्यो चाहिँ जस्ट 3टा तरिकाले सिएसएस कसरी इम्प्लिमेन्टेसन गर्ने र कसरी फाइल बनाउने र छुट्टै कसरी राख्ने भन्ने कुराहरू इम्प्लिमेन्ट गऱ्यौँ। भोलि चाहिँ सिन्ट्याक्स हेर्छौँ र बेसिकदेखि गएर तपाईँको एडभान्स लेभलसम्म हामी चाहिँ सिक्वेन्सली जान्छौँ है। ओके, केही छ यसमा सोध्नुपर्ने कुराहरू, सेटअपदेखि लिएर हुन त खासै केही पढेन कुराहरू, त्यही पनि केही छैन, एकदम बेसिक है। कसैलाई अरू कसैलाई
ठिक छ सर अहिले। ओके ल ठिकै छ। अब त्यति साह्रो के हेरेन, एप्रोच हेऱ्यौँ, सिन्ट्याक्सको त चोकै छैन होइन। त्यही भएर हामीले सिकिने हाम्रो चाहिँ अलिकति बेसिक नै सिक्थ्यौँ, त्यसमा पनि खासै डिफिकल्टिजहरू हुन्थेन। ओके ल ठिकै छ। आजलाई अब टाइम लगभग भयो जस्तो लाग्यो मलाई, 3:30 भयो, 1.5 घन्टा जति भयो के अरे। भोलिबाट चाहिँ हामीले सिन्ट्याक्स लेखेर लास्टमा चाहिँ अलिकति प्र्याक्टिस गरौँला है। अब आज कोड नपढेको हुनाले हामीले चाहिँ गरेनौँ, लास्टमा चाहिँ अलिकति प्र्याक्टिस गर्छौँ हामीले चाहिँ। कसैको केही इम्प्लिमेन्टेसन केही रङ हुन्छ, कसैको कन्सेप्टमा केही ऊ हुनसक्छ होइन। त्यही भएर किनकि पछि भिडियो हेर्नु पाउनुहुन्न तपाईँले, त्यही भएर यो गर्ने, अनि पछि उता गएर चाहिँ आफू प्र्याक्टिस गर्नलाई। ओके ल त्यसरी चाहिँ गर्छौँ। अनि अघि के अरे टेबलको छुटेछ होइन, म चाहिँ टेबलको यसो गर्छु, म आफ्नो एउटा रेपो बनाएर एउटा फाइलमा लेखिदिन्छु त्यो कोडहरू, त्यसको लिङ्क तपाईँहरूलाई दिन्छु। त्यो चाहिँ कपी गरेर भने सकभर यसरी हेरेर आफै बनाउने प्रयास गर्ने, त्यहाँबाट बुझ्ने मात्र, मेरो कोडमा गएर हेर्ने के गर्नु भएको छ भनेर त्यसलाई इम्प्लिमेन्ट गर्ने कोसिस गर्ने आफै। अब सकिँदै सकिएन भनेपछि कपी गरेर पेस्ट गर्नु होला, अनि त्यसलाई चाहिँ बुझ्ने प्रयास गर्नु होला। यदि बुझ्दैन, त्यही गरेर नि बुझ्दैन भनेपछि म चाहिँ भोलि क्लासमा सुरुको 2-3 मिनट त्यो चाहिँ सम्झाइदिन्छु है। त्यसमा केही छैन, त्यही पढेको कुरा, नयाँ कुरा केही छैन, कसरी किन भयो भन्ने कुराहरू चाहिँ भन्छु है त। ओके अस्ति के अरे हिजो अस्ति एकजनाले पे गर्नुभएको थियो तपाईँहरूमध्ये, कसले हो पे गरेको, त्यो चाहिँ नाम चाहिँ इन्क्लुड छैन होइन। अलिकति भनिदिँदा स्पेसिफिक यहीँ जस्तै अनिल भाइको कन्फर्म भयो, जीवनको नि कन्फर्म भएको छ, हाम्रो करण भाइको, लक्ष्मण भाइको, अनि जीवन 2टा हुँदो रहेछ है। जीवन बुढा थोकी हुनुहुन्छ, उहाँ चाहिँ जीवन कलोनी, सबैको है, सबैको चाहिँ कन्फर्म भन्नुभएको छ। हाम्रो के अरे रेणु बहिनीको के भएको छ? हेलो बोल्नु मिल्छ अलिकति? सर पे गरेछु मैले। ओके ओके, तिम्रै हो त्यो पेमेन्ट? खै सर डिसेम्बर 15 मा चाहिँ गरेको थिएँ मैले। ओके ओके, हो डिसेम्बर 15 हो कि 16 हो है। ओके, त्यही भएर त एकजनाको 15 अथवा 16 मा, त्यही भएर अब यहाँ चाहिँ सबैको भएको थियो। मैले त्यही भनेर रेणु बहिनीको हुनुपर्छ सायद भनेर म साथीलाई भन्ला थिएँ। ए ओके ठिकै छ। त्यही भएर मैले अस्ति ग्रुपमा पनि सोधेको थिएँ नि त, कसको नाम पठाइदिनु होला, कन्फर्म गरिदिनु होला भनेको होइन। अब पछि कन्ट्याक्ट हुनसक्छ नि त, कसैले फेरि मेरो भन्देला होइन, अरू मेम्बरहरूले, त्यही भएर कन्फर्म गरिदिनु। ल ठिकै छ, तपाईँको रहेछ। ओके ल अब चाहिँ यसरी कन्टिन्यू गरौँ ल। हाम्रो एउटा कुन भाइ हो पढ्छु त भन्नुभएको थियो, कहिले हिजो अस्ति आउनु भएको थियो, फेरि आउनु भयो भने, कसको नजिकको हुनुहुन्छ उहाँ चाहिँ? तपाईँको के नाम भने तपाईँको? एकछिन है त, के अरे कस्तो भुले, ए के यहाँ माथि छ नि त, भूपेन्द्र पनेरो भन्ने कसको नजिक हुनुहुन्छ तपाईँहरूमध्ये? कसैको? भेट त क्याम्पसमा हुने नै हो नि त। त्यही पनि अलि बोलचाल सर्कलमा हुन्छ नि त। उहाँले चाहिँ पढ्छु भन्नुभएको थियो, म चाहिँ यसको इन्टरनेट छैन त, इन्टरनेट कनेक्सन। ओके, पढ्न मिल्दैन ए भन्नाले मैले कन्फर्म गर्न खोजेको, किनकि क्लास अब बढिरहेछ नि त, अब एउटा दुईवटा क्लास छुट्यायो भने घाटा हुन्छ। त्यही भएर कन्फर्म गरिदियो भने ए ल ठिक छ त, किनकि नत्र मैले छुटिरहेको विद्यार्थीहरूलाई ए ल भन्नाले नपढ्ने कन्फर्म हुनुभयो? त्यस्तै छ। ओके ल ठिकै छ, त्यो कन्फर्म गरिदियो भने सजिलो हुन्थ्यो नि त मलाई नि। अब कति स्टुडेन्टहरू अब आजबाट चाहिँ क्लास स्टार्ट भयो, फेरि कसैको छुट्यो भने फेरि मैले चाहिँ एक्स्ट्रा क्लास उहाँले दिनुपर्छ नि त। त्यही भएर चाहिँ यदि पढ्नुहुन्छ भने चाहिँ क्लास जोइन गरिदिनु होला भन्नु होला। ठिकै छ, उहाँको चाहिँ पढ्न मिलेन भन्नुभयो। ओके ल तपाईँहरूमध्ये अब हामी चाहिँ जानेछौँ, सकभर क्लास नछुटाइदिनु होला है त। अरू केही काम परेन, बरु कसैको मिल्छ 2-3 जना कहिले केही काम गऱ्यो भने अलिकति डिले गर्न सकेला, टाइम चेन्जेस गर्न सकेला कुनै दिन, एक्सेप्सन केसमा कहिले काहीँ केही इभेन्टहरू त्यस्तो पऱ्यो भने। नत्र नर्मली हामी यही टाइममा जानेछौँ र सबको मिलिरहेछ होइन, यही टाइममा समस्या छैन है। ओके ल ठिकै छ, आजलाई हामी चाहिँ इन्ड गरौँ सेसन, र भोलिबाट हामी चाहिँ सिन्ट्याक्स हेर्छौँ, एकदम बेसिकबाट जान्छौँ। कसैले अलिकति सिएसएस हेर्नु भएको छ भने नर्मल लाग्न सक्ला, र पछि एट द एन्डमा हामी चाहिँ एडभान्समा जानेछौँ है। ओके ल आजलाई छुट्यौँ। ओके सर। ल गुड बाई अल। म चाहिँ सिएसएसको त्यो सिएसएस पठाइदिन्छु गिटहबमा, र लिङ्क चाहिँ ग्रुपमा पठाइदिन्छु, त्यो चाहिँ प्र्याक्टिस गर्नु होला। अब आज त खासै धेरै छैन प्र्याक्टिस गर्ने कुराहरू, भोलिबाट चाहिँ हामी हेर्नेछौँ है। ल बाई, सी यू अल।